नमस्कार र शुभ प्रभात तपाईहरुलाई स्वागत गर्न चाहन्छु रेडियो लिंकमा र तपाईहरु सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 र सधैं जसो गरी हामीले आज पनि एउटा केही टपिक ल्याएका छौं जुनमा हामी डिस्कस गर्ने छौं र मेरो नाम हो प्रसन्न श्रेष्ठ र मलाई साथ दिदै हुनुहुन्छ यस म अनुप पनि आज प्रसन्नको साथमा उपस्थित भएको छौं सो हामी दुवै जना आज चाहिँ रेडियो लिंकमा चाहिँ नेपाली स्पोर्ट्स यानी कि नेपाली खेलकुद जगतको बारेमा चाहिँ कुराकानी गर्ने छौं सो प्रसन्न पनि एकदमै स्पोर्ट लभर हैन त हजुर अब आज चाहिँ अलि रमाइलो होला जस्तो किनभने दुवै जना स्पोर्ट्स लभर र आज हामी चाहिँ तपाईहरुलाई नेपाली खेलकुद समग्र नेपाली खेलकुदको समस्या देखि लिएर नेपाली खेलकुदमा के भइरहेको छ र आगामी दिनमा नेपाली खेलकुदबाट के अपेक्षा राख्न सकिन्छ भनेर हामी केही कुराकानी गर्नेछौँ तपाईँको के विचार छ त आज कस्तो होला त सो दुवैजना स्पोर्ट्स फ्यान भएकोले डेफिनेटली प्रसन्न आई एम गोइङ टु लभ टुडेज सोज होइन अरू सोको भन्दा पनि बिकज द टपिक के आजको टपिक जुन नेपाली स्पोर्ट्स नेपाली खेलकुद जगतको बारेमा छ अनि थ्याङ्क यू टाइम्स एफएम फर किपिङ दिस वान टपिक होइन यो टपिक चाहिँ तिमी र मलाई नै डिजाइन गरे जस्तो भएछ सो स्पेसली हाम्रो श्रोता पनि स्पोर्ट्स लभर हुनुहुन्छ होला पक्का पनि होइन सो आज हामी डेफिनेटली स्पोर्टको बारेमा नेपाली स्पोर्ट्सको कुरा गर्नेछौँ सुरु गरौँ प्रसन्नबाट होइन सो प्रसन्न वाट काइन्ड अफ स्पोर्ट डु यु लभ होइन अब जेनरली कुरा गर्नु पर्दा चाहिँ मेरो फेभरेट स्पोर्ट्स भन्नाले चाहिँ फुटबल र क्रिकेट हो तर जब नेपाली स्पोर्ट्स भनेर आउँछ नि त्यो पत्रिकामा जब कुनै पनि खेलकुद अब देखिन्छ नि अब नेपाली खेलकुदमा अब ब्याडमिन्टन होस् जुन म खासै फलो गर्दिनँ होइन त्यसमा नेपालले जित्यो भन्दाखेरि निकै रमाइलो लाग्छ होइन तर अब मेनली चाहिँ म फुटबल र क्रिकेटको ठुलो फ्यान हो फुटबल र क्रिकेटमा पनि अहिले क्रिकेटमा चाहिँ मलाई धेरै आश लागेको एकजना सन्दीप लामी छाने पक्कै नि सुन्नुभएको छ होला उहाँबाट धेरै आश छ मलाई अनि फुटबलमा पनि हाम्रो नवयुग श्रेष्ठजी उहाँबाट पनि मलाई धेरै होप छ कि फ्युचरमा उहाँले नेपाली फुटबललाई एउटा नयाँ हाइटमा पुर्याउनुहुन्छ भनेर अनि अरू स्पोर्ट्सहरू त छँदैछ जसबाट धेरै होप राख्न सकिन्छ फ्युचरमा गएर नेपाली स्पोर्ट्सलाई अर्को हाइटमा नेपाललाई विश्व सामु चिनाउन धेरै मद्दत गर्नेछ भन्ने मलाई लागिरहेको छ तपाईँको फेभरेट स्पोर्ट र कुनै त्यस्तो नेपाली फेभरेट प्लेयर सो डेफिनेटली मैले कुरा गर्दा पनि मेरो पनि फेभरेट चाहिँ फुटबल देन आफ्टर क्रिकेट आउँछ बट स्टिल अरू सबै स्पोर्ट्सहरू आई डु लभ होइन लभ प्लेइङ एज वेल एज आई लभ वाचिङ होइन अनि आई लभ टु बी अपडेट अन दोज स्पोर्ट्स होइन सो अनि अहिले चाहिँ हाम्रो नेपालकै कन्टेन्टमा कुरा गर्दाखेरि बुढा सुब्बा गोल्ड कप पनि भइरहेको छ होइन अनि अब रिसेन्टली क्रिकेटको कुरा गर्ने हो भने होइन वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप हुन गइरहेको छ नेपालमै त्यो केनियासँग छ र नेपाल भर्सेस केनिया मार्च 11 त्यो कृतिपुरको स्टेडियममा हुन गइरहेको छ होइन सो यस्तै मिठा कुराहरू र नयाँ अपडेटहरू साथसाथै अलट अफ पोसिबिलिटीहरूको कुरा गर्ने नै छौँ हामी आजको रेडियो लिङ्क प्रोग्राममा तर अहिलेलाई भने हामी यो म्युजिक इन्जोय गरौँ श्रोता तपाईँलाई फेरि पनि स्वागत छ टाइम्स एफएमको रेडियो लिङ्क प्रोग्राममा र आज हामी रेडियो लिङ्क प्रोग्राममा चाहिँ नेपाली स्पोर्ट्सको बारेमा कुरा गरिरहेका छौँ सो हामी नेपाली खेलकुद जगतको पोसिबिलिटीहरू होइन त्यसमा भएको केही भनौँ न पोसिबिलिटीहरू हुन्छ छ होला नेपाली खेलकुद जगतको आफ्नै होइन अनि केही नराम्रो पक्षहरू पनि छ होला त्यो कुराहरूको बारेमा नि डिटेलली कुराहरू गर्नेछौँ होइन सो अहिलेलाई म जस्तै नेपालमा चाहिँ भर्खरै मात्रै नेपालको होइन एउटा रिनाउन्ड गेम भन्छ होइन 7th नेसनल गेम 7th राष्ट्रिय खेलकुद चाहिँ विराटनगर पूर्वाञ्चलको विराटनगरमा सम्पन्न भएको छ होइन प्रसन्न सो तिमीलाई कस्तो लाग्यो यसको बारेमा यो खेलकुदको बारेमा यो पहिलो कुरो त राष्ट्रिय खेलकुद नेपाली खेलकुदलाई अपलिफ्ट गर्नलाई निकै नै महत्त्वपूर्ण रोल खेल गर्दछ होइन तर मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ हुन्छ नि जस्ट फर द सेक अफ अर्गनाइजेसन जस्ट फर द सेक अफ पार्टिसिपेसन जस्तो लाग्यो क्या राष्ट्रिय गेम जब हुन्छ नि नेपालमा या कुनै देशमा त्यो भनेको चाहिँ नयाँ नयाँ प्लेयरहरू आओस् होइन अनि एक्सपोजर पाओस् अपर्च्युनिटी पाओस् उसले नयाँ ट्यालेन्टहरू राइज होस् भनेर चाहिँ यो खेलकुद गरिन्छ तर नेपालमा के छ भन्दाखेरि चाहिँ नेसनल रेकर्ड बनाउँ त बनायो भन्छ यस्तो गर्यो भन्छ तर
त्यसपछि के त त्यो खेलाडी त्यसपछि हराएर जान्छ क्या. लाइक जस्ट फर द सेक अफ, अघि भने जस्ट फर द सेक अफ पार्टिसिपेसन, खेलकुद भयो होइन हामीले ल आयोजना गऱ्यौँ सातौँ राष्ट्रिय खेलकुद भनेर भन्छ, त्यसपछि त्यो खेलाडी के भयो, उसको फ्युचर के छ, त्यसमा अझै पनि अन्युअल छ. त्यसैले त्यो चाहिँ मलाई निकै नै दुःख लाग्छ त्यस्तो सुन्दाखेरि चाहिँ. तपाईँको के छ विचार अब? वेल, यो सातौँ राष्ट्रिय खेलकुदले चाहिँ आउने दिनहरूमा होइन, जस्तै आउने कमिङ डेजमा चाहिँ 18th एसियन गेम हुँदैछ इन्डोनेसियामा होइन, यसको लागि बिग रोल प्ले गर्छ जस्तो मलाई लागेको छ होइन. त्यस्तै अब 13th साउथ एसियन गेम हुँदैछ नेपालमै, एक्ज्याक्टली नेपालमै, अनि देन अफ्सो 2020 ओलम्पिक हुँदैछ इन टोकियो जापान. यो कुराहरूमा चाहिँ यसले एकदमै ग्रेट रोल प्ले गर्छ, किनकि यो कुराहरूमा कम्पिट गर्नको लागि हाम्रो खेलाडी साथीहरूले होइन चाहिँ एउटा राम्रो प्र्याक्टिस, एउटा अपर्च्युनिटी ट्रायल गर्ने मौका पनि हो त्यो थियो यो. तर सम्पन्न होइन प्रसन्न, यो पोर म्यानेजमेन्टको केसेसहरू पनि आएको थियो यसमा होइन. जस्तै नेपालले चाहिँ स्पोर्ट अर्गनाइज, यो सातौँ राष्ट्रिय खेलकुद अर्गनाइज गर्दाखेरि चाहिँ होइन म्यानेजमेन्टको केसेसहरू चाहिँ अलट अफ लिमिटेसन होइन चाहिँ देखा पर्यो भन्ने पनि देखिन्छ होइन. सो तिमीलाई के लाग्छ फर्दर, जस्तो नेपालमा चाहिँ अब 13th साउथ एसियन गेम हुँदैछ होइन 2019 सो यसमा पनि यस्तै गल्तीहरू नदोहोरियोस् भन्नको लागि नेपालले के गर्नुपर्छ होला? पहिलो कुरो त 2019 साउथ एसियन गेम छ होइन, त्यसको लागि कुरिराख्ने होइन क्या, काम अहिलेदेखि नै सुरु गर्नुपर्छ. किन भन्दाखेरि अब तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन स्पोर्ट्सको लागि चाहिन्छ नि, त्यो बनाउनु भनेको सानोतिनो काम होइन. अब हामी दशरथ रङ्गशाला हेर्न सक्छौँ, अहिलेको अवस्था निकै नै नराम्रो छ होइन. नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलकुद मैदान भनिन्छ फुटबलको लागि र अरू एथलेटिक्सको लागि पनि, तर त्यही नराम्रो अवस्थामा छ. त्यसैले चाहिँ पहिलो कुरो चाहिँ खेलाडीहरूलाई अपर्च्युनिटिज, खेलाडीहरूलाई ट्रेनिङ त छँदैछ आफ्नो ठाउँमा होइन, अहिलेदेखि नै ट्रेनिङहरू हाई लेभल ट्रेनिङमा पठाउनु जरुरी नै छ यदि वी वन्ट टु एक्सपेक्ट एनिथिङ नेपाली स्पोर्ट्सबाट. अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ धेरै जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नेपाल स्पोर्ट्स काउन्सिलले. किन भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरै छैन भने त तपाईँको यो पहिलो कुरो त यो साउथ एसियन गेम्स नै हुँदैन, र त्यो भनेको नेगेटिभ इमेज जान्छ नेपाली त्यो वर्ल्ड स्पोर्ट्समा, कि नेपाली खेल नेपालसँग राम्रो एउटा स्पोर्ट्स अर्गनाइज गर्ने इन्फ्रास्ट्रक्चर पनि छैन. त्यो भनेको नट जस्ट नेपाल स्पोर्ट्स काउन्सिलको इमेज खराब हुनु, त्यो खेलाडीहरूलाई पनि पछि गएर नराम्ररी ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ. कुनै पनि कन्ट्रीको खेलकुद भनेको त्यो कन्ट्रीको प्रतिष्ठा पनि भनिन्छ होइन. हजुर, पक्कै. सो अनि जस्तै ओलम्पिक भनौँ होइन, खेलकुद वान अफ द ओल्डेस्ट, ओलम्पिकको कन्सेप्ट त जहाँ पनि आउँछ खेलकुद गर्दाखेरि होइन जेनरली. सो प्रश्न के छ ओलम्पिकको बारेमा तिम्रो, जस्तै नेपालको पार्टिसिपेसन होइन, अनि ओलम्पिकको बारेमा केही छ? अब ओलम्पिकको भन्नुपर्दा चाहिँ आई थिङ्क जुन पनि एथलिटको सपना हुन्छ ओलम्पिकमा कम्पिट गर्नु, केही न मेडल जित्नु त त्यो अल्टिमेट ड्रिम भइहाल्यो, तर एउटा के सपना हुन्छ भने म पनि ओलम्पिक्समा जाउँ, आफ्नो देशलाई रिप्रेजेन्ट गरौँ भनेर. र नेपालकोमा पनि नेपालले पनि पार्टिसिपेट गरेकै छ. नेपालले पहिलोपल्ट 1964 1964 टोकियो ओलम्पिक्समा सहभागिता जनाएको थियो, र अहिले 2016 रिसेन्ट ओलम्पिक्स ब्राजिलमा भएको, रियो डी जेनेरियोमा भएको ओलम्पिक्समा पनि सहभागिता जनाएको थियो, र त्यो अन्तरमा 52 सकिसकेको छ. र अहिलेसम्म नेपालले मेडल जित्ने त परै जाओस्, दुईजना महान नेपालका महान खेलाडीहरूले क्वालिफाई मात्र हुन सक्नुभएको छ, त्यो पनि अहिलेसम्मको लागि चाहिँ नेपाली स्पोर्ट्सको सबभन्दा प्राउड अचिभमेन्ट भन्नाले चाहिँ दुईजना खेलाडी सङ्गीना वैद्य र दीपक विष्ट, बिग रेस्पेक्ट टु देम, उहाँहरू मात्र अहिलेसम्म ओलम्पिक्सलाई क्वालिफाईसम्म हुनुभएको छ, अनि अहिलेसम्मको बिग अचिभमेन्ट. किन जबकि अरू देशहरू मेडल जितेर लाइक नेपाल पछि आएका देशहरू, र रिसेन्ट एक्जाम्पल दिनुपर्दा अरे अफगानिस्तान जस्तो देश जो युद्धले ग्रसित अझ पनि छ, र नेपालभन्दा पनि जब इकोनोमी हामी कम्पेयर गर्छौँ त्यस्तै त्यस्तै खालको छ, उनीहरूको देशले अहिलेसम्म सायद कति 2-3 ब्रन्ज मेडल जितिसकेको छ भन्दा नेपाली खेलाडीहरू पार्टिसिपेट मात्र मा सीमित छन्, र अर्को चाहिँ क्वालिफाई पनि हुन गाह्रो भइरहेको छ. ओके, यो कुरा गर्दै गर्दै जस्तै नेपालले चाहिँ अहिलेसम्म गोल्ड मेडल चाहिँ जितेको छैन, गोल्ड भन्दा नि मेडलै जितेको छैन भन्नुपर्दा. आर यु श्योर? यस, नेपाल एउटा चाहिँ लाइक 1988 समर ओलम्पिक्समा चाहिँ टेक्वान्डो एक्जिबिसन स्पोर्ट्स भनेर हालेको थियो, त्यसमा चाहिँ विधान लामाजीले ब्रन्ज मेडल जित्नु भएको थियो, तर त्यो चाहिँ अथराइज मेडल स्ट्यान्डिङमा चाहिँ जाँदैन त्यो होइन, त्यो काउन्ट हुँदैन.
त्यस त्यही कारणले गर्दा चाहिँ अब सो कुनै दिन आउला होइन ओलम्पिक्समा पनि नेपालको झन्डा चाहिँ फरफराएर होइन त्यो त दुवैजनाको चाहना हो नेपाली स्पोर्ट्स समग्र नेपाली स्पोर्ट्स फ्यानको चाहना हो त्यो अप गर्ने दिन आउला हामी पनि क्लाइम गरौँला होइन ओलम्पिक स्टेडियममै गएर हेर्न नभए पनि हामी टिभीमा जे भए पनि टिभीमा जब नेपालले जित्ने छ कुरा गर्दै गर्दै गर्दाखेरि नि जस्तो स्पोर्ट्सहरू चाहिँ अब जस्तै ओलम्पिक हामीले नेपालले चाहिँ गोल्ड मेडल जित्न सकेको छैन भन्ने कुरा भयो होइन अनि यसमा चाहिँ जस्तै के देख्छौ जस्तै नेपाली स्पोर्टम्यानहरू होइन स्पोर्ट्सम्यानहरू जो चाहिँ खेलकुदमा इङ्गेज हुनुहुन्छ उहाँहरूलाई होइन जस्तो स्पोर्ट भन्ने साथ डाइटको कुरा आउँछ फिजिकल फिटनेसको कुरा आउँछ होइन अहिले त के को कुरा पनि आएन मेन्टल हेल्थ स्पेसली मेन्टल हेल्थ स्पोर्टको लागि आयो यो कुराहरू नेपाली स्पोर्ट्स जगतमा लागेको लाग्नु भएको हाम्रो साथीहरूलाई होइन स्पोर्टम्यानहरूलाई के उपलब्ध छ के कस्तो छ मैले जबसम्म थाहा जबसम्म थाहा छ के लाग्छ नेपाली खेलकुदमा चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ धेरै पेलाइन्छ होइन तर त्यो सँगसँगै फेसिलिटिजहरू चाहिँ अलिक कमै दिइन्छ होइन किनकि तपाईँहरू तपाईँ अरू स्पोर्ट्सको कुरा अरू देशको कुरा गर्नुहोस् होइन त्यहाँ डाइट कन्ट्रोल डाइट हेर्ने छुट्टै कोच हुन्छ त्यसपछि तपाईँको मेन्टल हेल्थको लागि पनि साइकोलोजिस्ट छुट्टै हुन्छ क्या उनीहरूलाई एभ्री सबै तरिकाबाट प्रिपेयर गरिन्छ मेन्टली होस् डायटबाट होस् कतै यो कारण त होइन हाम्रो नेपाली स्पोर्टम्यानहरूले चाहिँ ओलम्पिकमा चाहिँ पोर पर्फर्मेन्स गर्नुको त्यो पनि हो किनभने अपर्च्युनिटी भन्दा पनि अब तपाईँको फेसिलिटी नै छैन राम्ररी ट्रेन गर्न नै पाइँदैन होइन अब अरू देशहरूसँग कम्पिट गर्ने हो भने अरू देशहरू हेर्नुहोस् कस्तो अब पहिलो कुरो त उनीहरू एभ्री डे राम्रो लाइक हाई क्लास ट्रेनिङमा पार्टिसिपेट गरेको हुन्छ नेपाली स्पोर्ट्सको के छ भन्दाखेरि चाहिँ तपाईँको ओलम्पिक्स आउन लाग्यो अब 4 महिना बाँकी छ ल प्रिपरेसन सुरु गरौँ भनेर जस्ट फर द सेक अफ पार्टिसिपेसन ओलम्पिक्स भनेपछि अब जस्तै 2020 चाहिँ ओलम्पिक चाहिँ टोकियो होइन जापान टोकियो अफ जापानमा हुँदैछ त्यसको लागि नेपालले अहिलेदेखि प्रिपेयरहरू गरिरहनु पर्यो होइन त्यो त पक्कै नै गर्नुपर्छ एट द सेम टाइम अल द बेस्ट होइन कोही प्रिपेयर गर अहिलेदेखि लागिरहनु भएछ होला भएको छ होला होइन सो अल द बेस्ट फर द्याट वान होइन अनि अर्को चाहिँ अब जस्तै हामी कुरा गरौँ हाम्रै कन्ट्रीको नेसनल गेमको बारेमा होइन जस्तो नेसनल गेम हाम्रो कन्ट्रीको नेसनल गेम भनेर चाहिँ तिमीलाई के थाहा छ नेसनल गेम भन्नाले चाहिँ सायद पहिलो राष्ट्रिय खेलकुद भएको पनि होइन भन्नाले नेसनल गेम हाम्रो राष्ट्रको खेल के जस्तो नेसनल गेम जस्तै दन्डीबियो भनेर दन्डीबियो भनेर देखिन्छ सो के लाग्छ जस्तै पपुलारिटीको हिसाबले हेर्ने हो भने त होइन लाइक अदर स्पोर्ट्स आर पपुलर इन नेपाल तर यो राष्ट्रिय खेलकुद राष्ट्रिय खेल नेपालको राष्ट्रिय खेल भनेर चाहिँ डन्डीबियो भनिन्छ होइन तिमी के देख्छौ तिमीलाई थाहा छ डन्डीबियो कसरी खेलिन्छ डन्डीबियो खेलेको मैले अहिलेसम्म देखेको छैन तर आफै चाहिँ खेलेको छु मतलब त्यसको मतलब आफूले देखेकै छु भन्नुपर्दा तर त्यो खासै अहिले चाहिँ पपुलारिटी घटेको जस्तो लाग्छ मलाई चाहिँ एट द सेम टाइम प्रसन्न होइन मैले यसो पढ्दै जाँदाखेरि होइन मैले रिसर्च एउटा सानो रिसर्च गर्दा के पाएँ भने एउटा अनलाइन पत्रिकाका अनुसार चाहिँ नेपालमा चाहिँ डन्डीबियो चाहिँ नेसनल गेम हो भनेर अफिसियल्ली कहिले पनि डिक्लेरेसन भएको छैन अरे सो एकचोटि चाहिँ नेसनल स्पोर्ट काउन्सिलले के पनि गरेको थियो भने नेपालको राष्ट्रिय खेल केलाई बनाउने भनेर चाहिँ डिस्कसन पनि गरेको थियो होइन सो त्यो डिस्कसन चाहिँ डिस्कसनमै टुङ्गियो कि नट इन डिसिजन डिसिजनमा नभएर आर्गुमेन्टहरूमै टुङ्गियो तिमीलाई के लाग्छ नेपालको स्पोर्ट नेपालको राष्ट्रिय खेल चाहिँ के बनाउँदाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ केही छ त्यस्तो अब मलाई के लाग्छ यो डन्डीबियो चाहिँ खासै पपुलर खेल पनि होइन र तपाईँको मलाई लाग्दैन कि यसलाई राष्ट्रिय खेलकुद बनाउनु उचित होला अहिलेको अवस्थामा आएर किन भन्दा खेल्नेहरू निकै कम छन् अब खेल्न त खेलिन्थ्यो सानोमा हल्का फुल्का कहिलेकाहीँ अब क्रिकेटको जस्तै रुल रहेछ त्यसमा पनि रन आउने जेनरली क्रिकेट पनि यहाँबाट इनिसिएट भएको पनि भन्छन् जस्तै इन्डियामा पनि गिल्ला डन्डा होइन गिल्ला डन्डा भन्छन् सो भनेपछि तिमीलाई के लाग्छ डन्डीबियो चाहिँ राष्ट्रिय खेल भन्दा पनि अरूलाई बनाउँदा बेटर यो अब राष्ट्रिय खेलकुद बनाउनु पर्छ पर्दैन भन्ने कुरा हामी अझै गर्ने नै छौँ तर ल्यायौँ अहिले एउटा कमर्सियल ब्रेक
फेरि पनि स्वागत गर्न चाहन्छु त्यो कमर्सियल ब्रेक पछि. तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो लिङ्क र दिस इज टाइम्स एफएम 90.6 र आज हामी कुरा गर्दैछौँ नेपाली खेलकुदको. र कमर्सियल ब्रेक मा जानु अगाडि हामी कुरा गर्दै थियौँ चाहिँ कुन चाहिँ स्पोर्टलाई चाहिँ नेपालको राष्ट्रिय स्पोर्ट बनाउन सकिन्छ भनेर. अहिलेसम्म हामीले सुनिआएको चाहिँ डन्डी ब्यू भनेर हामीले सुन्दै आएका छौँ अनुपजी. तर चाहिँ अब किन डन्डी ब्यूलाई के हामी राष्ट्रिय खेलकुद बनाउन राष्ट्रिय खेलकुद नै मेरो विचारमा चाहिँ होइन डन्डी ब्यूलाई नै भन्दा पनि कस्तो भने मेरो विचारमा चाहिँ नेपालबाट ओरिजिनेट भएको कुनै स्पोर्ट्स के जस्तो डन्डी ब्यू भयो होला होइन अथवा अरू कुनै होला नेपालको चाहिँ कुना क्षेत्रमा अथवा अनएक्सप्लोर ठाउँहरूमा चाहिँ गएर हेर्ने रिसर्च गर्ने होइन त्यहाँ कस्तो खालको खेलहरू खेलिँदो रहेछ जुन चाहिँ नेपालबाटै ओरिजिनेटेड होस् क्या. किनकि मलाई लाग्छ कि नेसनल गेमले चाहिँ त्यो कुनै पनि कन्ट्रीलाई चिनाउँछ जस्तो पनि लाग्छ होइन. सो नेपालबाटै ओरिजिनेटेड भएको कुनै त्यस्तो गेम पो छ कि खोज्ने बेला आएको छ जस्तो लाग्छ मलाई होइन. खोजेर यदि त्यो निकालियो होइन भने र सबैले डिस्कसन गरेर एउटा कन्क्लुजनमा पुगेर यदि नेपालको नेसनल गेम स्टिल अफिसियल्ली डिक्लियर भएको छैन भने चाहिँ यो कुरामा चाहिँ काम गरेर कन्सर्न बडीले यसलाई चाहिँ डिसिजनमा पुर्याउनुपर्छ जस्तो लाग्छ. पक्कै पनि ओरिजिनेट भएको स्पोर्ट्स र त्यस्तो स्पोर्ट जसले जसमा चाहिँ धेरै अपर्च्युनिटीहरू होस् किनकि नेपालमा मात्र सीमित नहोस् त्यस्तो खेलको त्यस्तो खेल जबकि विश्व सामु पनि चिनाउन सकियोस् आफ्नो देशलाई र विश्वले पनि फलो गरोस् हाम्रो यो स्पोर्ट छ भनेर. अब डन्डी ब्यू तपाईँ कुरा गर्नुहुन्छ भने डन्डी ब्यू नेपाल र भारतमा खेलिन्छ होला तर राष्ट्रिय खेलकुद भन्यो यही दुईवटा देशमा मात्र सीमित भयो भने त तपाईँको यसमा धेरै अपर्च्युनिटी त छैन नि पछि गएर होइन. यसमा लाग्ने खेलाडीले पनि त अब अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गऱ्यो भने पनि भारत र नेपाल त्यही दुईवटा देशमा मात्र सीमित हुन्छ. र मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यस्तो खेललाई चाहिँ राष्ट्रिय खेलकुद घोषणा गरियोस् राष्ट्रिय खेल घोषणा गरियोस् जुन खेलमा चाहिँ अब बढी अपर्च्युनिटिज होस् विश्वसम्म विश्वमा गए विश्वले पनि फलो गरोस् वर्ल्डमा पनि फलो गरियोस् यो खेल अनि जसमा चाहिँ बढी अपर्च्युनिटिज लाइक सरकार कन्सर्न अथोरिटीले पनि बढी फोकस गरोस् जसले गर्दा चाहिँ पुरा देशभरि अपलिफ्ट होस् त्यसको स्टेटस. नेसनल गेमको कुरा गर्दा गर्दा जस्तै वर्ल्डमा जस्तै अर्जेन्टिनाको केस लिँदाखेरि त्यहाँ फुटबल इज सो पपुलर होइन बट अर्जेन्टिनाको नेसनल गेम चाहिँ फुटबल होइन रहेछ होइन. सो यस हामी अब टपिकमा आइपुगेको छौँ होइन. नेपालमा पनि द मोस्ट पपुलर गेम फुटबल नेपाली फुटबल फलोड बाई क्रिकेट नेपाली क्रिकेट. सो नेपाली फुटबल र नेपाली क्रिकेटको बारेमा अब हामी कुरा गर्नेछौँ. सो प्रश्न लेट्स बिगिन फ्रम फुटबल एन्ड क्रिकेट. हामी कुरा सुरु गरौँ नेपाली फुटबलबाट. ओके देन लेट्स बिगिन फ्रम द मोस्ट पपुलर गेम इन नेपाल फुटबल नट जस्ट नेपाल बट वर्ल्ड होइन. सो डेफिनेटली नेपालमा केन्द्रित भएर कुरा गरौँ होइन. जस्तो प्रश्न अब नेपालले चाहिँ होइन भर्खरै मात्र तिनवटा इन्टरनेसनल ट्रफी भनौँ टाइटल जितेको छ होइन आफ्टर 23 इयर्स होइन. त्यस पछाडि चाहिँ नेपालले तिनवटा टाइटल चाहिँ होइन अफर्नली जितेको छ. सो तिमीलाई कस्तो लाग्छ नेपाली फुटबल साँच्चैको उठिरहेको हो? पहिलो कुरो त यो धेरै राम्रो ठुलो अचिभमेन्ट हो. एज अ फुटबल फ्यान निकै खुसी लागेको थियो मलाई. अब अहिले पनि खुसी लाग्छ. आइम प्राउड अफ द टिम होइन. जब लगातार तिनवटा ट्रफी जित्नु भनेको र मलाई के लाग्छ भन्दा कम्प्लिटली राइज भएको भन्दा पनि नेपाली फुटबल चाहिँ अब चाहिँ राइट डिरेक्सनमा गइरहेको जस्तो लाग्छ. अब चाहिँ जुन भनिन्छ नि त्यो स्ट्राइक भन्द आइरन रड इज हट हो कि त्यस्तो यो राइट मौका हो नेपाली फुटबलमा अझ बढी इन्भेस्टमेन्ट गर्नु. किन भन्दाखेरि अब चाहिँ यो जुन राइट डिरेक्सनमा गइरहेको छ नि अब पनि हामीले केही यो लाइक एन्फा कन्सर्न अथोरिटीले केही गरेन भने चाहिँ नेपाली फुटबल जुन गतिले अगाडि बढिरहेको छ नि फेरि पछाडि ढकिन्छ क्या. र जबकि नेपाली फ्यानहरूले चाहिँ अब चाहिँ सायद एक्सपेक्टेसन्स हाई छ अब चाहिँ नेपाली फुटबल अगाडि बढ्छ. तपाईँलाई पनि सायद त्यस्तै लाग्छ कि नेपाली खेलकुद नेपाली फुटबल राइज भएको भन्दा पनि नेपाली फुटबल चाहिँ राइट डिरेक्सनमा गइरहेको छ भन्न सकिन्छ. जस्तै प्रसन्न तिमीले होइन मैले पनि चाइल्डहुडमा चाहिँ सबैभन्दा बढी खेलेको खेल भनेको फुटबल. तिमीले कुन फुटबल खेल्यो? म पनि फुटबल नै हो. फुटबल क्रिकेटै हो. अनि हामी जस्तै यङ्गस्टरहरू भनौँ अथवा हाम्रो सिनियरहरू स्टिल फुटबलको क्रेज छ होइन. फुटबलमा चाहिँ लाग्ने फुटबलप्रति प्यासन छ. सो तिमी के देख्छौ नेपाली फुटबलमा नेपाली स्पोर्ट्सको नेपाली फुटबलमा लागेर चाहिँ फ्युचर छ?
अब अहिले जेनरली कन्सर्न यो आउँछ नि होइन घरमा, जस्तै हामी जेनरली इन्डिपेन्डेन्ट अथवा स्कुल एज कलेज एजसम्म चाहिँ हामी जेनरली डिपेन्डेन्ट विथ प्यारेन्ट्स होइन, अथवा कतै इन्डिपेन्डेन्ट हुनु परिरहेको हुँदैन, सो वी युज टु प्ले फुटबल यताउता होइन, जब करियरले पेल्छ तब चाहिँ यो सिनारियो आउँछ, तिमीलाई के लाग्छ? अब यसको कुरा गर्नुपर्दाखेरि चाहिँ अझै पनि नेपालमा चाहिँ खेलकुदमा लागेर बाँच्ने अवस्था चाहिँ छैन होइन, करियरै बनाउने अब छन् खेलाडीहरू, राष्ट्रिय टिममा परेकाहरूको त अब खेलेर नै बनिरहेको छ, तर त्यो बाहेक पनि अब अरू खेलाडीहरू पनि हुन्छ नि होइन, अब तपाईँको ए डिभिजन क्लब टप टप टिम्स बाहेक अरू क्लबको खेलाडीहरूलाई चाहिँ अहिले अझ पनि सायद गाह्रो नै छ तपाईँहरूलाई अब करियरमा सर्भाइभ गर्नलाई, किन भन्दाखेरि धेरै पे पाउँदैनन्। अनि अर्को कुरा त नेपाली अहिले चाहिँ निकै कम भन्दा नि टुर्नामेन्टहरू त भइरहेको छ, तर त्यतिले सायद करियर बढ्ला या त जस्तो सकिएला जस्तो लाग्दैन। फुटबलमा लाग्नुभएको होइन हाम्रो फुटबलरहरू जस्तै इन्टरनेसनल्ली इन्टरनेसनल क्लबहरूमा आबद्ध हुने क्रम पनि चलिरहेको छ होइन, इट्स भेरी गुड न्युज फर नेपालीज फुटबल एज वेल एज नेपाली फ्यान फुटबल फ्यानहरूलाई होइन। अनि जस्तै अर्को कुरा गर्दाखेरि चाहिँ जस्तै वान अफ द पपुलर होइन क्लब जस्तै रानी पोखरी कर्नर टिम होइन आरसिटी, जस्तै तिमीले यो थाहा पायौ जस्तै रानी पोखरी कर्नर टिम यदि हामीभन्दा अगाडिको जेनेरेसन जसले चाहिँ फुटबललाई माया गर्नुहुन्थ्यो होइन हेर्नुहुन्थ्यो उहाँहरूलाई पक्का पनि उहाँहरूले हेर्नुभएको छ होला यो रानी पोखरी कर्नर टिमको चाहिँ खेल होइन, ओल्डेस्ट एन्ड वान अफ द सक्सेसफुल फुटबल क्लब इन नेपाल होइन, जसले चाहिँ हिस्ट्री क्यारी गरेको छ, तर अहिले चाहिँ यो छैन होइन, जस्तै ड्यु टु ह्युज फाइनेन्सियल प्रब्लम रेलिगेसनमा छ होइन, रेलिगेटेड फ्रम द ए डिभिजन लिग भएको छ। सो यो सिनारी हेर्दा तिमीलाई के लाग्छ नेपाली फुटबल अघि भन्यौ तिमीले जस्तै हामीले कुरा गऱ्यौँ इट्स इन्क्रिजिङ अब चाहिँ पिक लेभलतिर जाँदैछ, तर यो सिनारीहरूले गर्दाखेरि यसो हेर्दाखेरि त फेरि झन् डाउन भएको जस्तो पनि देखिन्छ। यदि डोमेस्टिक लिग हेर्ने हो भने चाहिँ निकै इम्प्रुभमेन्टको खाँचो छ नेपाली फुटबलमा, किन भन्दाखेरि पहिलो कुरो त नेसनल लिग त अहिले हुनै छोड्यो, जबकि त्यो यो एउटा चान्स थियो नयाँ नयाँ प्लेयरहरूले अपर्च्युनिटी पाउने र भएको प्लेयरहरूले आफ्नो स्किल्सहरू पलिस गर्ने, तर अहिले चाहिँ केमा लिमिट भएको छ भन्दा धेरै टुर्नामेन्टहरू बाहिर भइरहेको हुन्छ, अब राजधानीमा त नेसनल लेभलको टुर्नामेन्टहरू हुनै छोड्यो होइन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पहिलो कुरो त नेसनल लिग चाहिँ अब एन्फाले गराउनु जरुरी छ होइन, अर्को भनेको चाहिँ अब यो लिग गराउनको लागि जस्तै तिमीले अघि कुरा गर्यौ दशरथ रङ्गशालाको त्यो मर्मत गर्नु जरुरी छ, वान एन्ड ओन्ली इन्टरनेसनल लेभलको स्टेडियम फुटबल स्टेडियम हो होइन, यो चाहिँ अब त्यहाँ तिमीले हेरेको छौ त्यो, म त एकचोटि पुगेको थिएँ होइन यो अफ्टर भूकम्प अस्ति भर्खरै, त्यो हुन्छ नि झारहरू उम्रिरहेछ त्यही हो, निकै दुःख लाग्यो मलाई यस्तो मर्मान्त भयो त्यहाँ गएर होइन, यसो विचार गरे हो म केही समय, तिमीले लास्ट कहिले हेऱ्यौ फुटबल? मैले लास्ट त्यहीँ गएर हेरेको भन्दा चाहिँ सायद अन्डर 16 साफ च्याम्पियनसिपको फाइनल थियो नेपाल भर्सेस इन्डिया, त्यो सायद चार पाँच वर्ष भइसकेको थियो, त्यति बेला चाहिँ निकै राम्ररी मेन्टेन गरेको थियो स्टेडियम। सो मैले नि हेरेको थिएँ इन्डिया भर्सेस नेपालको अन्डर 16, त्यतिखेर रमाइलो भएको थियो होइन, तर अहिले चाहिँ कस्तो दुःख लागेर आयो सो होइन। सो यसमा चाहिँ के थप्न चाहन्छु भन्दाखेरि चाहिँ यो ए डिभिजन लिग बी डिभिजन लिगहरूमा चाहिँ कर्पोरेट सेक्टरबाट पनि अब सपोर्ट आउनु पऱ्यो, स्पोन्सर्सहरू आउनु पऱ्यो, जसले गर्दा चाहिँ नेपाली खेलकुदहरूलाई नेपाली खेलाडीहरूलाई लागोस् कि हामी खेलमा लागेर नि बाँच्न सक्छौँ, र हामी अझै पनि नेपाली खेलकुदको बारे रोचक कुराहरू गर्ने नै छौँ। पालो भएको छ अर्को कमर्सियल ब्रेकको, एन्ड विल बी राइट ब्याक। वेलकम ब्याक श्रोता, आफ्टर दिस सर्ट कमर्सियल ब्रेक। सो हामी आज कुरा गरिरहेको छौँ नेपाली स्पोर्ट्सको बारेमा होइन, टाइम्स एफएममा टाइम्स एफएमको रेडियो लिङ्क प्रोग्राममा। सो भर्खरै हामीले चाहिँ नेपाली फुटबलको बारेमा कुरा गऱ्यौँ होइन, जस्तै नेपाली फुटबलको बारेमा अरू केही कुराहरू गर्दाखेरि जस्तै तिमीले कुरा गर्दै थियौ ए डिभिजन लिगको, ए डिभिजन लिग प्लस समग्रमा भन्नुपर्दा नेसनल बी डिभिजन सी डिभिजन जुन हुन्छ नि तिनीहरू चाहिँ अब कर्पोरेट सेक्टरबाट बढी सपोर्ट आउनु पऱ्यो, किन भन्दाखेरि
फाइनेन्सियली पनि त स्टेबल हुनु पर्यो नि नेपाली खेलाडीहरू अगाडि बढ्न, स्पोन्सरहरू चाहिँ फाइनेन्सियल सेक्टरबाट पनि आउनु पर्यो, यो खेलाडीहरू पनि फाइनेन्सियल स्टेबल होस् न, उनीहरूलाई पनि मोटिभेसन होस् न, म खेलकुदमा लागेको र मैले रिटर्नमा केही पाऊँ भनेर. अब रिटर्नमा केही छैन, आफ्नो ज्यान मात्र फालेर त भएन नि. त्यसैले चाहिँ कर्पोरेट सेक्टरबाट सपोर्ट, अनि अर्को चाहिँ यो हाम्रो जुन दशरथ रङ्गशाला छ त्यसको मर्मत सम्हार गर्नु पऱ्यो, र अरू स्पोर्ट्स मैदान जुन पनि छ त्यसमा पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ. डेफिनेटली होइन, जस्तै अब हामी कुरा गरौँ नेपाली क्रिकेटको होइन, यस पछाडि जस्तै नेपाली क्रिकेट चाहिँ अहिले एकदम पपुलर पनि भइरहेको छ होइन. तिमी त ह्युज फ्यान अफ क्रिकेट एज वेल, सो तिमी जाँदैछौ यो नेपाल भर्सेस केनिया? म पक्कै पनि जानेछु होइन, यो जबसम्म क्रिकेट यस च्याम्पियन नेपालमा क्रिकेट कमै नै हुन्छ आजकल होइन, र यो भनेको यो राम्रो मौका हो नेपाललाई लाइभ हेर्न जानु, र यो म पक्कै पनि जानेछु, र सायद तपाईँ पनि जानुहुनेछ. डेफिनेटली मौका मिल्यो भने होइन, सो क्रिकेटलाई सपोर्ट गर्नको लागि हामी नेपाली टिमलाई सपोर्ट गर्नको लागि जाने नै छौँ होइन. यसमा नेपालले जितेमा नेपाली क्रिकेट टिम वर्ल्ड कप क्वालिफायरको अर्को कदम एक कदम अगाडि बढ्नेछ, र अल द बेस्ट टु द नेपाली क्रिकेट टिम, अल द बेस्ट. अनि जस्तै क्रिकेटको कुरा गर्दाखेरि जस्तै अब यो चाहिँ किर्तिपुर मैदानमा भइरहेको छ होइन, जस्तै अर्को विडम्बनाको कुरा भन्नुपर्छ, नेपालमा चाहिँ क्रिकेट स्टेडियम छैन होइन, वान एन्ड ओन्ली किर्तिपुरमा भएको पनि फुल लाइक फुल फ्लेज्ड स्टेडियम होइन त्यो. जस्तै अब अहिले चाहिँ मूलपानीमा चाहिँ क्रिकेट स्टेडियम बनिरहेको छ होइन, बन्दैछ भनिरहेको छ. तिमीलाई के लाग्छ बिङ अ क्रिकेट फ्यान, कतिको दुःख लाग्छ अथवा कस्तो के लाग्छ? पहिलो कुरो त डेफिनेटली दुःख लाग्छ, किन भन्दाखेरि यतिका लाइक फ्यान फलोइङ छ नेपाली क्रिकेटमा होइन. तपाईँको अब बाहिर जानुस् जताततै खेलिरहेको हुन्छ, सानो स्पेसमा पनि बच्चाहरूदेखि लिएर ठुलोहरू क्रिकेट खेलिरहेको देख्छ, त स्टिल होइन. जस्तै क्रिकेट खेल्नको लागि एउटा रोडमा अथवा चाहिँ कुनै फुटबल ग्राउन्ड युज गरिरहेको पाइन्छ होइन. सो कतै कतै हाम्रो कन्सर्न बडीहरूले चाहिँ क्रिकेटलाई प्रायोरिटी नदिएको पो हो कि? यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि पक्कै पनि इन्फ्रास्ट्रक्चर मेन कुरा खेलकुदमा चाहिने, यो खेलकुद सम्बन्धी इन्फ्रास्ट्रक्चर क्रिकेटमा चाहिने इन्फ्रास्ट्रक्चरमा चाहिँ ध्यान नगएको जस्तो लाग्छ. नेपाली क्रिकेटलाई चाहिँ अब अरू दिनुपर्ने साथ त दिइरहेको छ, लाइक हाई पर्फर्मेन्स कोचहरू ल्याउनु भएको छ. अस्ति रिसेन्टली डेभ वाटमोर आउनुभयो, उहाँले नेपाली टिमलाई ट्रेन गर्नुभयो, त्यो निकै नै राम्रो हो. तर त्यो सँगसँगै अब खेलकुदलाई त्यो खेल्नलाई पनि त राम्रो ठाउँ हुनु पऱ्यो नि. अब जब पानी पर्छ नेपाली क्रिकेट खेलाडीहरूले ट्रेनिङ गर्न नै पाउँदैनन् क्या, त्यसको लागि चाहिँ अब इन्डोर फेसिलिटिजहरू पनि अलिक बढी नै बनाउनु पऱ्यो, जसले गर्दा चाहिँ नेपाली क्रिकेटरहरू बाह्रै महिना ट्रेनिङमा सामेल हुन सकोस्, आफ्नो स्किल्स अझै इम्प्रुभ गर्न सकोस्, मलाई चाहिँ त्यो लाग्छ होइन. अब अरू कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाली खेलाडीहरू अब क्रिकेटमा लागेपछि एकजना लाइक धेरैजना खेलाडीहरू जुन जसबाट हामी धेरै एक्सपेक्टेसन्स छ, तपाईँबाट कुनै तपाईँसँग कुनै त्यस्तो खेलाडीको नाम छ जसबाट चाहिँ क्रिकेटमा धेरै एक्सपेक्टेसन्स? एक्सपेक्टेसन आई थिङ्क इट्स अ टिम वर्क होइन, सबैजनालाई लाइक एउटा इन्डिभिजुअल या कोही जसबाट चाहिँ नेपाली क्रिकेट लाइक नयाँ हाइटमा पुर्याउँछ. जस्तै अहिले चाहिँ रिसेन्टली मैले देखेको मिडियातिर पनि आइरहेको, जस्तै हाम्रो स्पिनर यस एमएल वाइट सन्दीप लामिछाने, उहाँको चाहिँ एकदमै चर्चा भइरहेछ, चर्चा भएको छ होइन. सो आई थिङ्क नेपालले र नेपाली क्रिकेट फ्यानले प्लस वर्ल्ड क्रिकेट फ्यानले सन्दीप लामिछानेबाट चाहिँ फ्युचरमा त्यो स्किल होइन क्रिकेट खेल्दाखेरि वा सन्दीप लामिछानेको गेम आउँदैछ भन्ने कुरा त्यो पक्का पनि आउनेछ एक्सपेक्ट गरिरहेको छ. सन्दीप लामिछानेलाई चाहिँ अस्ट्रेलियाका महान खेलाडी माइकल क्लार्क जस्ताले नोटिस गरेका थिए, र उहाँले आफ्नो एकाडेमीमा बोलाएर ट्रेनिङ पनि दिनुभएको छ. सो वी क्यान एक्सपेक्ट अ लट. र सन्दीप लामिछानेको चाहिँ एउटा ड्रिम छ, बिग ब्याच लिग जुन हुन्छ नि अस्ट्रेलियामा, त्यो खेल्ने ड्रिम छ. आई होप उहाँको यो सपना चाहिँ पुरा होस्. एज अ क्रिकेट फ्यान, एज अ नेपाली क्रिकेट फ्यान, वी बोथ विस कि यो सपना तपाईँको पुरा होस्, र तपाईँ मात्र नभइकन नेपाली क्रिकेटमा जो जो लाग्ने छन् उहाँहरूले पनि नयाँ हाइट्स अचिभ गर्नुहोस्, नेपाली खेलकुदलाई अझ चिनाउनुहोस्, किनभने रिसेन्टली अफगानिस्तानका 2-3 खेलाडी आइपिएलमा पनि सेलेक्ट भएका छन्, रिसेन्टली अक्सन भयो. जस्तै यो जस्तै उहाँले त एउटा राम्रो मौका पाउनुभयो होइन, उहाँसँग स्किल पनि थियो, त्यो क्यापेबिलिटी थियो. र यस्तै अरू क्रिकेट अरू साथीहरू जो क्रिकेटमा लागिरहनु भएको छ, अरू होइन स्पोर्ट क्रिकेटसँग रिलेटेड साथीहरूलाई पनि यस्तो क्रिकेट एकाडेमीको पो नेपालमा पनि खाँचो छ जस्तो लाग्दैन, जहाँ चाहिँ लाग्छ पक्कै नै. किन भन्दाखेरि क्रिकेट एकाडेमी बनायो भने नेपाली खेलाडी लाइक
बच्चैदेखि उसले सिक्छ क्या, लाइक 8-9 वर्षदेखि नै उसले त्यो स्किल्सहरू थाहा पाउँछ, उसले सिक्दै जान्छ। त्यसरी नै यदि ग्रासरुटदेखि जाने हो भने चाहिँ नेपाली क्रिकेटर, ट्यालेन्टेड क्रिकेटरहरू हामीले धेरै पाउनेछौँ जस्तो लाग्छ मलाई चाहिँ। ओके, वी विस होइन मोलपानीको क्रिकेट स्टेडियम पनि चाँडै नै बन्छ होला। सो उहाँहरूले चाहिँ हामीलाई के भन्नु पऱ्यो भने, जस्तै एउटा भिजनमा काम गर्नु पऱ्यो कि, होइन यो टाइममा चाहिँ यति हुन्छ, यो टाइममा यति हुन्छ र यो डेटमा चाहिँ कम्प्लिट हुन्छ भनेर चाहिँ आउनु पऱ्यो होइन। त्यसको लागि हामी सबै क्रिकेट फ्यानले पनि कन्सर्न देखाउनुपर्छ जस्तो लाग्छ। सो अनि त्यो सँगसँगै जस्तै अब क्रिकेट र फुटबलकै कुरा गर्दाखेरि होइन, जस्तै डिमेरिट्सकै कुरा गरौँ, जस्तै म्याच फिक्सिङको कुरा भयो फुटबलमा, अनि त्यस पछाडि आइसिसीले चाहिँ भर्खरै होइन अस्ति क्यानलाई चाहिँ ब्यान पनि गरेको थियो, यो कुराले कतिको दुःख बनायो तिमीलाई? यो निकै दुःख, किन भन्दाखेरि मलाई के लागिरहेको थियो भने नेपाली क्रिकेट अगाडि बढ्दैछ होइन, वर्ल्ड कपसम्म खेलेको देश अझ अगाडि बढ्छ, तर कन्सर्न अथोरिटी, कन्सर्न मेन बडी नै त्यसरी जब ब्यान हुन्छ नि, त्यसपछि चाहिँ के लाग्छ भन्दा तपाईँको गार्जियनलाई नै त्यस्तो हुँदाखेरि एउटा कन्सर्न त हुन्छ नि पक्कै नि। डेफिनेटली यो यस्तो, यो जुन नेपाली खेलकुद क्षेत्रमा देखिएको यो म्याच फिक्सिङ होइन, यो आइसिसीले जुन ब्यान गर्नुपर्छ, यो कुराहरू, यो चाहिँ एकदम नराम्रो कुरो हो र यो कुराहरूबाट सिकेर आउँदो दिनमा यो कुराहरू नदोहोरियोस्। हामी बिङ अ क्रिकेट फ्यान, बिङ अ फुटबल फ्यान, बिङ अ होइन स्पोर्टको फ्यान, हामी यही एक्सपेक्ट गर्छौँ होइन। यो भन्दै अब फेरि पनि नेक्स्ट कमर्सियल ब्रेक को पालो भएको छ होइन। सो वी विल बी राइट ब्याक एन्ड वी विल बी टकिङ मोर अबाउट नेपाली स्पोर्ट्स। Welcome back after that commercial break. This is Radio Link and you're listening to Times FM 90.6. ra aaja hamile kura gardai chhau nepali khelkud ko, agi kura garyau nepal ma raheko popular sports haru football ra cricket ko ra tyo bike pani aru sports haru jun nepal ma follow garincha ra khelincha tesko bare pani hamile aba kura garau, definitely hamile kura garne chhau prashanna haina yesko bare ma jastai nepal ko haina aru khel haru kura gardakheri jastai basketball, बास्केटबलकै कुरा गरौँ, बास्केटबल चाहिँ अहिले चाहिँ होइन कलेजले धानिरहेको अवस्था छ, निकै नै पोसिबिलिटीहरू छ होइन। सो त्यो कुरामा पनि ध्यान राख्नुपर्छ होला। जस्तो बास्केटबल चाहिँ के लाग्छ भन्दा मलाई कलेज टुर्नामेन्टहरू धेरै हुन्छ होइन, तर त्यो सँगसँगै जुन फुटबलमा हाम्रो त्यो कर्पोरेट सपोर्ट हुन्छ, नेसनल लिगहरू गरिन्छ नि, सायद बास्केटबलमा पनि त्यस्तो फर्मेट ल्याउन जरुरी छ। किन भन्दा बास्केटबल एक समय चाहिँ टुर्नामेन्टहरू भइरहेको हुन्छ, त्यसपछि सेल आउँछ क्या, त्यो गर्दाखेरि चाहिँ बास्केटबलमा जुन पर्सपेक्ट छ नि त्यो हराएर जान्छ। सो बास्केटबलमा चाहिँ मलाई के लाग्छ, नेसनल लिग या कुनै त्यस्तो लेभल, नेसनल लेभलको टुर्नामेन्ट गर्न जरुरी छ होइन। जस्तै अरू कुरा कबड्डीको कुराहरू भयो होइन, कबड्डी यो पुरानो हाम्रो खेलहरू, जस्तै बाघचाल भयो, हजुर तिमीले कहिले खेलेको छौ बाघचाल कबड्डी? बाघचाल चाहिँ कहिले काहीँ खेला जस्तो लाग्यो, कबड्डी अब रमाइलो खेलिन्छ। अरू पिकु गेमहरू भयो होइन, तिमीलाई लाग्दैन यो गेमहरू चाहिँ पहिला हाम्रो हामीभन्दा अगाडिको जेनेरेसनले खेल्नुहुन्थ्यो, अहिलेको जेनेरेसनले खेल्नु हुँदैन, खेल्नु भएको छैन, कतिलाई थाहा छैन नियमहरू होइन, कतै यो एक्सटिङ्क्ट हुँदै हुँदै गएको एक किसिमले त अब बिस्तारै हराइरहेको जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब चाहिँ यस्तो स्पोर्ट्समा फोकस कम भएको जस्तो लाग्छ, नेपाल स्पोर्ट्स काउन्सिलको पनि, र त्यो गर्दाखेरि समग्र फलोवर्स, स्पोर्ट्स फलोवर्सहरूले पनि यस्तो स्पोर्ट्समा धेरै ध्यान नदिएको जस्तो लाग्छ मलाई होइन। त्यो सँगसँगै कुरा गर्नु पर्दाखेरि चाहिँ अर्को अरू स्पोर्ट्सभन्दा चाहिँ तेक्वान्दो, कराते, जसले चाहिँ नेपाललाई इन्टरनेसनल लेभलमा मेडलहरू ल्याएको छ, जस्तै तेक्वान्दोको अघि नै कुरा अरे, दुईजना महान खेलाडी नेपालका, सङ्गीना वैद्य र दीपक विष्टजी नेपाललाई ओलम्पिक्ससम्म पुग्नु भएको थियो, नेपाल क्वालिफाई हुनुभएको थियो होइन। तेक्वान्दो, कराते जस्तो स्पोर्ट्समा पनि सायद अब चाहिँ धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई नेपाल स्पोर्ट्स काउन्सिलबाट, किन भन्दा यसबाट हामीले धेरै आश गर्न सक्छौँ। इफ वी वान्ट टु सी नेपाल विन अ मेडल इन ओलम्पिक्स या विन अ गोल्ड इन एसियन गेम्स, चाहिँ यस्तो गेम्समा बढी फोकस
गर्नुपर्छ जस्तो लाग्छ, तपाईँलाई के लाग्छ? यो डेफिनेटली यो कुराहरू होइन पोसिबिलिटी छ त्यो क्रन्द कडान्तेहरूमा। जस्तै अर्को कुरा गर्दाखेरि चेसको कुरा भयो, जस्तै भक्तपुरको नाग पोखरीको छेउछाउको पसलहरूमा चाहिँ चेसहरू खेलिरहेको हामी देख्न पाउँछौँ होइन। सो अनि चेसको च्याम्पियन महान हस्तीहरू पनि हामी भक्तपुरतिर पाउँछौँ होइन। यो चेसको कुराहरू भयो, अनि जस्तै अरू कुराहरू गर्दाखेरि गल्फ, जेनरली म गल्फको कुरा गर्न मलाई एकदमै मन लागिरहेको थियो। नेपाल जस्तो यो टुरिज्म पोसिबिलिटी भएको कन्ट्री होइन, यस्तो ब्युटिफुल कन्ट्रीमा गल्फ टुर्नामेन्टहरू अर्गनाइज गरेर, गल्फको लागि जुन चाहिन्छ नि त्यो प्लेटफर्म अर्गनाइज गरेर, नेपालमा चाहिँ गल्फ कम्पिटिसनहरू अर्गनाइज गरेर चाहिँ टुरिज्म पनि त डेभलप गर्न सकिन्छ नि। गल्फमा पनि पोसिबिलिटी छ भने गल्फ एक किसिमले पपुलर स्पोर्टै हो, लाइक अब हेर्ने मान्छेलाई हल्का फुल्का बोरिङ लाग्ला यो गेम, तर नेपालको प्रस्पेक्ट नेपालको पर्सपेक्टिभ्समा हेर्ने हो भने टुरिज्म डेभलपमेन्ट यस पक्कै पनि। अनि अर्को भनेको चाहिँ अब नेपालमा इन्फ्रास्ट्रक्चर पनि छ लाइक यसको लागि गल्फको लागि सुइटेबल त्यो कुराहरू छ होइन। गल्फमा प्रस्पेक्ट पोसिबिलिटीहरू हामी देखिन्छ गल्फमा, जस्तै साइक्लिङ माउन्टेन साइक्लिङ होइन, कस्तो रमाइलो हुन्छ। अनि जस्तै हामीले यो नेपाल स्पोर्ट्सको कुरा गर्दा गर्दा हामीले बिर्सनै नसकिने जस्तै चाहिँ हाम्रो मीरा राई भर्खरै मात्रै नेसनल जियोग्राफीको होइन एडभेन्चर विनर होइन अल्टा रनर, यस्तो कुराहरूले चाहिँ नेपाली स्पोर्ट्सलाई पक्का पनि प्रमोट गर्छ नि होइन। सो यो कुराहरूलाई पनि प्रायोरिटी दिन हामी जरुरी एथलिट्सहरू एथलेटिक्समा पनि अझ प्रायोरिटी दिनुपर्छ, किन भन्दाखेरि फुटबल क्रिकेट त छँदैछ तर एथलेटिक्समा पनि प्रस्पेक्ट देख्छु म होइन। नेपालको इन्फ्रास्ट्रक्चर हेर्नुहुन्छ भने त्यो माउन्टेनियस कन्ट्री जहाँ रनिङहरू त्यस्तोहरूमा पनि प्रस्पेक्ट देख्छु। सो जस्तै भलिबलको कुरा गर्यौँ हामीले भलिबल, सो भलिबल त झन् बिर्सिनै नहुने, भलिबलमा पनि यस्तो क्रेज छ होइन। सो भलिबलमा स्टिल कम्पिटिसनमा त स्टिल भलिबल पनि खेलेको छु, एकदम बडो रमाइलो हुन्छ। र नेपालको अलिकति सिटीहरूभन्दा पनि अलिकति छोडेर पहाडी इलाकातिर गयो भने पनि भलिबल यसो पपुलर होइन, भलिबल एकदमै पपुलर गेम हो यो। अनि अर्को जस्तै मैले यसो हेर्दै जाँदाखेरि हिजो के पनि पाएँ भने परेवा उडान प्रतियोगिता पनि हुँदो रहेछ नेपालमा, यो चाहिँ नयाँ पाएँ मैले होइन, डिटेल चाहिँ मलाई थाहा भएन, तर परेवा उडान प्रतियोगिता पनि नेपालमा हुँदो रहेछ यो, जुन कुरा मलाई थाहै थिएन होइन। कति कति साथीहरूलाई पनि थाहा नहुन सक्छ। अनि यो कस्तो अचम्म हो क्या होइन, मैले यो थाहै थिएन। सो परेवा उडान प्रतियोगिता, सो मैले डिटेल चाहिँ यसको बारेमा थाहा पाइनँ होइन, बुझिनँ यसको बारे। अब अझ मलाई चाहिँ क्युरियोसिटी जाग्यो कसरी चाहिँ गरिन्छ यो, कसरी कन्डक्ट, मलाई पनि त्यो जान्न मन लागेको छ। र त्योसँगै कुरा गर्नुपर्दाखेरि चाहिँ हामी अरू स्पोर्ट्सहरू जस्तै टेनिस होइन, नक्सालमा तिमी हेऱ्यौ भने म त गाडीबाट हिँड्दै जाँदाखेरि जहिले हेर्छु होइन, पुरा टेनिस खेलिरहेको हुन्छ त्यहाँनिर। तर त्यो कस्तो अलिकति त्यसमै पनि नेटहरू त्यो जुन होइन टेबलहरू भयो त्यो कुराहरू चाहिँ कस्तो होइन अलिक म्यानेज भइदिएको भए अलिक राम्रो तरिकाले भए। सो कति टेबल टेनिस लभर साथीहरू हुनुहुन्छ, सो उहाँहरूले पनि एउटा ठाउँमा गएर कम्पिट गर्ने पोसिबिलिटीहरू देखिन्छ क्या त्यहाँनिर। प्लेटफर्म चाहिँ चाहियो किन भन्दाखेरि टेबल टेनिस लभरहरू धेरै छन्, कलेजमा खेलेर आएका हुन्छन्, कहाँ कहाँ खेलिरहेका हुन्छन्, तर त्यसको लागि टुर्नामेन्टहरू निकै कम मात्रामा हुन्छ होइन। त्यसैले चाहिँ प्लेटफर्मको जरुरी छ नेपाली एथलिट्स, नेपाली एथलिट्सलाई प्लेटफर्म र अपर्च्युनिटिज। किन भन्दाखेरि रिसेन्टली ओलम्पिक्समा गौरीका सिंह यङ्गेस्ट ओलम्पियन 13 वर्षको उमेरमा उहाँ स्विमर स्विमिङमा भाग लिनुभएको थियो, र यदि उहाँलाई नेपाली गभर्मेन्ट नेपाली स्पोर्ट्स काउन्सिलले सक्दो साथ दिने हो भने चाहिँ I believe she can bring a medal home for Nepal in Olympics, not just South Asian Games. South Asian Games ma ta lyaunu nai bhayo, Asian Games ra Olympics ma pani lyaunu huncha bhanne malai aasha waha bata government ra sports council ko support bhayo bhane actually. Ani yo sangai yo kura garda yo स्पोर्ट्स ले चाहिँ नेपाली स्पोर्टले चाहिँ होइन नेसनलको फाइनेन्सियलमा चाहिँ एकदमै ठुलो के गर्ने कन्ट्रिब्युसन गर्ने चान्सेस हुन्छ। जस्तै नेपालमा चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू गराउने, चाहे त्यो क्रिकेटको होस्, चाहे त्यो फुटबलको होस्, भलिबलको होस् होइन, स्विमिङको होस्, चेसको होस्, वाट एभरको होस्, यसले त डेफिनेटली टुरिज्मलाई प्रमोट गर्छ। र यहाँबाट चाहिँ हाम्रो कन्ट्रीको फाइनेन्सियल कन्डिसन पनि इम्प्रुभ हुन्छ होइन। सो यो कुराहरू पोसिबिलिटी छ नि, तर यसलाई चाहिँ हाम्रो कन्सर्न बडीहरूले चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो होइन। अनि यो हुँदाहुँदै जस्तै
यो जति पनि गेमहरू छ नि हामीले कुराहरू गऱ्यौँ पपुलारिटीले होइन, अर्को चाहिँ नेपालबाटै ओरिजिनेटेड हाम्रो नेपालकै पुरानो गेमहरू जस्तै बाघचालको कुरा गऱ्यौँ होइन, हामीले यहाँनिर धनुष काँड हान्ने गेमहरू हुन्छ, त्यो गेमहरू अहिलेको जेनेरेसनले कतै थाहै छैन कि. यो कुराहरूलाई पनि चाहिँ गभर्मेन्टले प्रमोट गर्नु पऱ्यो होइन, ल्याउनु पऱ्यो. डेफिनेटली रमाइलो हुन्छ यो गेमहरूमा पनि. यस्तो खेलहरू चाहिँ एक्सटेन्ट नहोस् होइन, पछिको जेनेरेसनले पनि थाहा पाओस् त्यही हो. र अर्को टुरिज्मको कुरा गर्नु भयो, नेपालमा एलिफेन्ट पोलो, राफ्टिङ, साइक्लिङको धेरै प्रोस्पेक्ट छ, त्यसलाई अझ बढी मात्रामा गराउनुपर्छ र बढी प्रमोट गर्नुपर्छ जस्तो लाग्छ, जसले गर्दा टुरिज्म प्रमोट होस्, नेपालको इकोनोमीलाई पनि बुस्ट होस्. र अरू नेपाली क्रिकेट, नेपाली खेलकुदको समग्रमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब जानुभन्दा अगाडि हामी फाइनल स्टेटमेन्ट दिएर जाउँ कि नेपाली खेलकुदलाई अगाडि बढ्न के कस्तो कदम चाल्नुपर्छ तपाईँको विचारमा. डेफिनेटली मेरो चाहिँ कस्तो लाग्छ भने, जस्तै खेलकुद जगतमा जसले आफ्नो प्यासन देख्नुहुन्छ होइन, यदि तपाईँमा साँच्चै नै खेलकुद नै प्यासन हो तपाईँको हो भने, तपाईँ जहाँसुकै खेलकुदलाई छोडेर रमाउनै सक्नुहुन्न कि. तपाईँ जतिसुकै पैसा कमाउनुहोस्, जहाँसुकै जानुहोस्, यदि तपाईँ फुटबल अथवा कुनै खेलको तपाईँको प्यासन हो भने तपाईँ अरू ठाउँ रमाउनै सक्नुहुन्न होइन. एन्ड द डिसिजन इज योर्स. सो म के भन्न चाहन्छु भने, फुटबल प्रेमी साथीहरूलाई होइन, फुटबल खेलेर अथवा खेलकुदमा सहभागी भएर मात्र होइन, खेलकुद आफूलाई मनपर्छ भने खेलकुदलाई कसरी जोगाउने होइन, त्यसमा त हामीले कन्ट्रिब्युट गर्न सक्छौँ नि. जस्तै नेपालको खेलकुद कसरी प्रमोट गर्ने त्यसमा पनि लाग्न सकिन्छ होइन, त्यसमा लागेर पनि खेलकुदको सेक्टरलाई चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ. प्लस अब कन्ट्रीले त डेफिनेटली प्रायोरिटाइज गर्नै पर्छ होइन, किनकि खेलकुद भनेको चाहिँ राष्ट्रको प्रतिष्ठा पनि हो होइन. सो मलाई चाहिँ, र प्लस हाम्रो आफ्नो नेपालको फुटबल, नेपालको चाहिँ खेलकुदलाई पनि, नेपालमै ओरिजिनेटेड खेलकुदहरूलाई पनि चाहिँ गभर्मेन्टले प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई. मेरो विचारमा चाहिँ अब पहिलो कुरो त, इफ यु आर प्यासनेट अबाउट एनी स्पोर्ट्स त्यसलाई नछोड्नुहोस्, अगाडि बढ्नुहोस्. र अर्को कुरा चाहिँ गभर्मेन्ट कन्सर्न बडीबाट सपोर्ट आउनु पऱ्यो, फाइनेन्सियली र इन्फ्रास्ट्रक्चरको हिसाबले पनि सपोर्ट गर्नु पऱ्यो. र अर्को भन्नाले अर्को अरू कुराहरू पनि छँदैछन्. र अहिले चाहिँ हामी सोको अन्ततिर आइसकेका छौँ, निकै रमाइलो भयो आज नेपाली खेलकुदको बारे कुरा गर्दाखेरि, नेपाली खेलकुदको प्रोस्पेक्ट्स, नेपाली खेलकुद अझ अगाडि बढोस् भन्ने हाम्रो आश छ. वी होप कि नेपाली खेलकुदले नयाँ हाइट्सहरू चुमोस् र यसमा हाम्रो कन्ट्रिब्युसन पनि डेफिनेटली आवश्यक छ. र त्यो भन्दै म प्रसन्न श्रेष्ठ र अनुप जङ सुब्बा तपाईँहरूसँग बिदा माग्न चाहन्छु. सुन्दै गर्नुहोस् टाइम्स एफएम 90.6.